यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको संचार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। भरत दाहाल उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। कैयौँ आशा र निराशाका कुराहरू छन्। सिधै म विषयमा प्रवेश गर्न चाहन्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रवेश गरेँ भने अलि तातो तातो जल्दो बल्दो, हाम्रो छिमेकी देश हो भारत, त्यस देशको विदेश मन्त्री नेपाल आए, एस जयशंकर। तपाईँ एउटा स्वतन्त्र विश्लेषक, एउटा लेखक पनि, भारतीय विदेश मन्त्री नेपाल आउँदा तपाईँ जस्तो एउटा सचेत नागरिकले, लेखकले के आशा गर्नुभएको थियो, के देखियो, के पायो नेपालले, के गुमायो? यो चारवटा विषय, आशा के गर्नुभएको थियो, के पायो, के गुमायो र मूलत नेपाल र भारत बिचको सम्बन्धलाई हेर्ने दृष्टिकोण र हाम्रा शासकहरूको मनस्थितिलाई तपाईँले कसरी आकलन गर्नुभयो? म यहीँबाट सुरु गरेँ। धन्यवाद जीवराम सर। मैले जस्तो अपेक्षा, इन्डिया जस्तो एउटा दुष्ट छिमेकी न यसले नेपालको निम्ति कहिले केही गर्यो, न इतिहासमा त्यस्तो केही देखिन्छ, न अहिले गरिरहेको छ र मलाई लाग्छ न यसले भोलि गर्छ। इन्डिया नेपालको सधैँभरिको समस्या हो, नेपाल मात्र होइन छरछिमेकमा सबैको समस्या हो र त्यससँग सिमाना जोडेका कुनै पनि देशसँग त्यसको राम्रो सम्बन्ध छैन। र पछिल्लो कालमा मालदिप्ससम्मको तपाईँको इतिहाससम्म आउँदा, जस्तो अहिलेको जो निर्वाचित राष्ट्रपति थिए, इन्डियाको खुट्टा टेक्ने पनि ठाउँ नराखिकन मालदिप्सबाट इन्डिया निकाल्यो अहिले, होइन, जस्तो सेना निकाल्यो, अलिकति लगेको थियो र त्यससँगका सबै सन्धि सम्झौताहरू मालदिप्सले रद्द गरिदियो र इन्डियालाई पस्नै नसक्ने त्यहीँ ठाउँमा पुर्यायो। र स्थिति दक्षिण एसियामा यस्तो भइसक्यो कि जस्तो भुटानको पनि चिनसँग कूटनीतिक सम्बन्ध स्थापना र सीमा सम्झौताको निम्ति निरन्तर वार्ता भइरहेछ, जसको बारेमा इन्डियनहरूलाई जानकारी छैन तिनका मिडिया सुन्दा, जबकि भुटानको विदेश मन्त्रालय विदेश मामिला इन्डियाले हेर्छ, सुरक्षा र चाहिँ विदेश मामिला इन्डियाले हेर्छ, तर उसको विदेश मन्त्रालय जानकारी भुटानले वार्ता गरिरहेको छ, भुटान निस्किने चाहिँ प्रक्रियामा छ। त्यसकारणले इन्डिया कस्तो छ अहिले दक्षिण एसियामा हुन्छ भने, जस्तो पाकिस्तान भयो, बङ्गलादेश भयो, श्रीलङ्का भयो, मालदिप्स भयो, भुटान भयो, सबैतिरबाट ऊ चाहिँ अलग थलग भइसकेका छ र उसको चाहिँ पकड देखिएको चाहिँ मात्रै नेपाल हो, मात्रै नेपाल हो, त्यो पनि शासक वर्गमा। अब यसको कारण मैले के देख्छु भन्छ भने, सबै उसले चाहिँ खुवाएर, उसले कलो खुवाएर, उसले दाना पानी हालेर अपराध गराएका मान्छेहरू सत्तामा छन्, होइन, कोही चाहिँ उसैले जन्माएका छन्, कोही चाहिँ उसैले घरबार जोडिदिएका मान्छे छन्, कोही चाहिँ उसैले एउटा नेपाल विरोधी मिसनमा उचाइड ल्याएका मान्छेहरू छन्। अब यति निकृष्ट र यति तल्लो दर्जाका मान्छेहरू चाहिँ दक्षिण एसियाको अर्को देशमा छैन, त्यसकारणले उनीहरू चाहिँ परिस्थिति बद्लिँदो परिस्थिति अनुसार अगाडि बढे, बढ्ने कोसिस गरे। यहाँका मान्छेहरू नसक्नुको कारण के हो भन्छ भने, यिनीहरू एउटा अत्यन्तै आपराधिक मिसनमा जोडेर आएका मान्छेहरू हुन्, कर्मचारीको हैसियतमा नभा मान्छेहरू हुन्, त्यसकारणले यिनीहरूबाट हुनसक्ने सम्भावनै छैन। त्यसकारणले इन्डियाले दुईवटा चिज हेरिरहेछ, एउटा चाहिँ समग्र वैश्विक राजनीतिमा ऊ एकदम चाहिँ अस्थिर चाहिँ भूमिकामा छ, वैश्विक राजनीतिमा जस्तो यत्रो ध्रुवीकरण छ, विश्वको लडाइँ भइरहेछ, यसको कित्ता चाहिँ अमेरिकन कित्ता हो कि रसियन कित्ता हो कि, त्यसमै उनीहरू दुविधामा छन्। दुविधामा किन छन् भन्छ भने, उनको नीति छैन, होइन, स्पष्ट नीति छैन, दिशा छैन। कहिले अब चिनको विरुद्धमा, चिन विरोधी कुण्ठाले अमेरिकासँग टाँसिने, अनि बढ्दो विश्वको ध्रुवीकरण हेरिकन डरले रुसलाई पनि नछोड्ने, यो दोहोरो चाहिँ खेलबाट गइरहेछन्। उनको अन्तर्राष्ट्रिय भूमिका त्यस्तो मैले देख्दैन। दक्षिण एसियामा निकै खुम्चिसक्यो उनीहरू, त्यसकारणले त्यो वर्चस्व कसरी चाहिँ नेपालमा बचाउने भन्ने छ। जस्तो जयशङ्करको भ्रमणमा प्रष्ट रूपमा मैले तिनवटा चिज मात्रै देखेँ, जस्तै एउटा, जस्तो उनले आएर चाहिँ चिनको एउटा कुनै चाहिँ व्यक्ति आएका रहेछन् त्यसप्रति आपत्ति जनाए,
मिडियामा आयो युनान प्रान्तको एउटा अब चिनिया पार्टीका नेता त्यसपट्टि आपत्ति जनायो भनेपछि इन्डियनहरूको त्यो दूषित र चाहिँ कुण्ठित मानसिकता त्यहाँबाट देखिन्छ यहाँ मात्र हैन जस्तो अहिले मालदिप्सको राष्ट्रपति पनि चीन जाले जान थाले इन्डियाभन्दा अगाडि त्यसमा पनि इन्डियनहरूले ठुलो आपत्ति जनाएछन् यो इतिहासको रेकर्ड तोड्दियो अहिले पहिले हामी कहाँ आउनुपर्थ्यो आउनु नेपालको जस्तै हो त्यो त्यो एउटा गुन्डा र चाहिँ तपाईँको एउटा दादाको चाहिँ मानसिकता छ नि एउटा त उसले चिनिया उस आपत्ति जनायो उनले यसबाट के देखिन्छ भन्छ भने नेपालमा चिनको सम्पर्क सम्बन्ध बिल्कुल बन्द हुनुपर्छ भन्ने मनसाय उनको देखिन्छ दोस्रो चाहिँ तपाईँको उनीहरूको स्वार्थ चाहिँ तपाईँको पानी हो जस्तो पानी हो पानी टोटल पानी कसरी कब्जा गर्ने भन्नेमा उनीहरू छन् धेरै पानी त कब्जा पनि गरेका छन् नेपालको र आज मात्र एउटा समाचार मिडियामा मैले के पढेँ भन्छ भने यो जिएमआरसँग जो माथिल्लो कर्णाली सम्झौता भएको थियो त्यो जिएमआरले यहाँका यिनी दलालहरूलाई थाहै नदिकन सतरजलाई चाहिँ आधा सेयर बेचिदिएछ ठ्याक्कै एनसेलको चाहिँ कथा दोहोरियो होइन एनसेलले पनि चाहिँ आफ्नै ढङ्गले जो सेयर बिक्री गरिदियो जिएमआरले पनि आफ्नो आधा सेयर बिक्री गरिदियो यहाँका मान्छेलाई चाहिँ सोधपुछै नगर सोधपुछ त भित्र त सबै किनेको छ तर औपचारिक चाहिँ प्रक्रियामा नगरिकन बिक्री गरिदियो भनेपछि अब यो यो चाहिँ जिएमआरको जो कुरा आयो यो जयशङ्करको भ्रमणसँग यो जोडिएको रहेछ भन्ने कुरो देख्यो अहिले होइन पुष्पकमल को चाहिँ तपाईँको उसभित्र यो पनि एउटा योजना रहेछ भन्ने कुरो देख्यो यो भ्रमण सकिने बित्तिकै उनले आफ्नो प्रभाव देखाएको भन्छु मैले होइन सेयर बिक्रीको घटना योभन्दा अगाडि बाहिर आएन अब हाम्रो नेपालमा प्रभाव छ भन्ने उनले देखाए र जिएमआई र एनसेलको यो घटनाले के मैले के देख्छु भन्छ भने यहाँका जो आफूलाई शासक भन्छ नि कुनै देशले अथवा देशका कर्मचारीले त कुरै छोडिदिउँ विदेशका निजी व्यावसायिक कम्पनीले पनि यिनलाई कुकुर बराबर पनि गन्न रहन्छन् कुकुरै पनि मान्दो रहन्छ होइन बरु तिनले आफूले पालेका गेटमा राखेका कुकुरलाई मान्यता देलान् तर यिनलाई कुकुरभन्दा पनि तल राख्दा रहेछन् भन्ने कुरो यो जिएमआर चाहिँ एनसेलको कारणबाट देखिन्छ एउटा दोस्रो पानी र तेस्रो इन्डियनहरूको जस्तो यो 20 करोड अहिले चाहिँ इन्डियन दूतावासलाई खर्च गर्ने जो चाहिँ पैसा बढाइयो यसले गर्दाखेरि इन्डियाले एउटा त चाहिँ त्यो लगानी मार्फत जासुसी गर्ने मान्छेहरू किन्ने प्रभावमा पार्ने आफ्नो जालो विस्तार गर्ने होइन सबै कुरा छन् तर नेपाली जनमतमा असाध्य बदनाम छ ऊ छवि नराम्रोसँग बिग्रिएको छ सायद यसलाई सुधार्न सकिन्छ कि भन्ने उसको चाहिँ आशा पनि होला लगानी मार्फत यो सूर्यबहादुरको पालामा सुरु भयो यो बाबरामले त्यसलाई बढाए अहिले चाहिँ 20 करोड पुर्याएका छन् यो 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 चिजले पनि चाहिँ यिनीहरू को हुन् भन्ने चाहिँ तपाईँको देखिन्छ एउटा चाहिँ मैले देखेको इन्डियनहरू आफ्नो खस्कदो चाहिँ तपाईँको स्थितिलाई कसरी सम्हाल्ने भन्ने देखिन्छ जयशङ्करको भ्रमण होइन कसरी सम्हाल्ने उनीहरू अत्यधिक डर अहिले कहाँ छन् भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिमा अमेरिका एकदमै कमजोर हुँदै गएपछि जस्तो अमेरिका कमजोर हुँदै कमजोर हुँदै गइसकेपछि अब चिनलाई चाहिँ रोक्ने शक्ति नै कमजोर हुँदै गइसकेपछि अब इन्डियनहरू बढी त्यहाँ डराइरहेछन् किन हुन्छ भने जस्तो रुसीहरूले त्यो काम गर्दिनन् यो अन्तर्राष्ट्रिय भूराजनीतिमा त रुस र चिनको त बलियो गठबन्धन छ इन्डियनसँग भन्दा बढी भरपर्दो छ तर भारतको पनि रुससँग दूरी छैन नि अमेरिकासँग त राम्रो सम्बन्ध भारतले विकास गरेकै छ तथापि रुससँग पनि उसले धेरै टाढा बनाएको छैन सम्बन्ध होइन बनाएको छैन तर यो कस्तो छ सम्बन्ध छ हुन्छ भने जस्तो रणनीतिक रूपमा रणनीति भनौँ वैचारिक रणनीतिक रूपमा उसको इन्डियाको सम्बन्ध अमेरिकासँगै हो पश्चिमासँगै हो पछिल्लो कालमा यो युक्रेन द्वन्द्वपछि सिधै अमेरिकासँग बढी देखिन नसकेर जस्तो फ्रान्स र जापान जस्ता देशहरूसँग यसले बढाइरहेछ सम्बन्ध जस्तो रक्षा चाहिँ तपाईँको उपकरणहरू अति 6000 गुणा चाहिँ वृद्धि भएको छ युक्रेन द्वन्द्वपछि फ्रान्ससँग मात्रै इन्डियाको तर रुससँग के हो उसको सम्बन्ध भन्छ भने मलाई लाग्छ यो सम्बन्ध पनि यसले राख्दैन थियो तर यो भूराजनीति जो चाहिँ तपाईँको उल्टिँदै गयो समीकरण उल्टिँदै गयो जस्तो अहिले सिङ्गो अफ्रिका चाहिँ अमेरिकाका विरुद्धमा खडा भयो ल्याटिन अमेरिका अमेरिकाका विरुद्धमा खडा भयो केही देश छोडिकन र युक्रेन द्वन्द्वपछि रुसका विरुद्ध जति प्रतिबन्ध भने पनि संसारको कुनै देशले मानेन यसले गर्दाखेरि अब इन्डिया डराइरहेछ त्यस कारणले रुससँग चाहिँ सम्बन्ध कमजोर हुने बिग्रिने भनेको यो चाहिँ भोलिको निम्ति उसको निम्ति ठुलो जोखिम हो भन्ने बुझाएको छ त्यो कोणबाट उसले चाहिँ जस्तो व्यापारी कोण भन्छु मैले रणनीतिक कोण होइन होइन सामरिक कोण होइन व्यापारिक कोणबाट रुससँग सम्बन्ध यथावत राखेँ ताकि
भोलि चिनियाहरूको शिकार हुनु नपरोस्। यो एउटा बताइदिनुहोस् त, जब लिपु लेकका सवालमा चीन र भारत बीच द्विपक्षीय सम्झौता भयो, तपाईँलाई विगतको याद पनि होला, हजुर, त्यो त्रिदेशीय बिन्दु हुनुपर्छ, कालापानी, लिपु लेक, लिम्पियादुराको सवाल, यो त हाम्रो हो भनेर दाई पनि गरिरहेछौँ, चुच्चे नक्सा छ। यसपटक त्यो चुच्चे नक्सा राखिएको ठाउँमा यदि थियो भने पनि सबै ठाउँबाट हटाइयो, जहाँ जहाँ डायलग गरे यिनीहरू, अर्थात् नेपालका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीजीहरू, नेताजीहरू, एस जयशङ्करसँग जहाँ जहाँ संवाद गरे ती ठाउँमा चुच्चे नक्सा सबै हटाइयो, चुच्चे नक्सा भएको ठाउँमा भारतीय विदेश मन्त्रीलाई काहीँ लगिएन। एक दोस्रो, त्यो जब चीन र भारत बीच लिपु लेकका सवालमा द्विपक्षीय सम्झौता पनि भयो, यो सवाल यसो हेर्दा भारत र चीन आफ्नो स्वार्थका सवालमा बाँच्छन् र नेपाललाई त्यति महत्त्व दिन्छन् र काहीँ देखिएको छ र? होइन, एकदम ठिक भन्नुभयो। जस्तो उनीहरूको आफ्नो स्वार्थको हकमा उनीहरू बाँच्दैनन्, होइन, जस्तो लिपु लेकको कुरो आउनुभयो नि, मैले बुझेको के भन्छ भने, जस्तो चिनियाहरूको पनि एउटा इन्डियासँग सम्बन्ध सुधार गरेर आफ्नो व्यापारिक स्वार्थलाई अलिकति बढाउने एउटा त्यो कुरो भयो। दोस्रो, लिपु लेक सम्झौता अर्को के को उत्पत्ति हो भन्छ भने, अमेरिकन कित्तामा इन्डिया नजाओस् भनेर उसलाई प्रोत्साहन दिन पनि त्यो गरिएको हो, जबकि त्यो त्रिदेशीय बिन्दु पनि होइन। होइन, जस्तो लिम्पियाधुरासम्म तपाईँको नेपाल हो भने लिपुले कसरी त्रिदेशीय बिन्दु हुन्छ? करेक्ट, होइन, त्यो टोटल नेपालको भूमि हो र इन्डियासँग सम्झौता गर्ने कुनै पनि अधिकार चिनियाहरूलाई थिएन। होइन, किन भन्छ भने 2018 सालमै सम्झौता भएको छ, तपाईँको सीमा सम्झौता भएको छ महेन्द्रको पालामा, त्यो सीमा सम्झौता अहिले त नेपालको सिमाना के हो भन्ने त देखाएको छ, होइन, अनुभिज्ञ त होइन। तर हाम्रो समस्या के हो भन्छ भने, जस्तो यिनीहरू सबै नेपालको सत्तामा जो छन् नि, यिनी सबै विदेशी कुकुर जस्ता, प्यादा जस्ता, यिनको देश पनि छैन, यिनको दिमागमा चाहिँ देशभक्ति पनि छैन, इन्ट्रेस्ट पनि छैन। अनि सबै विदेशीले के गर्न थाले भन्छ भने, अब जसले सत्ता चलाइरहेछ उसको दिमागमै आफ्नो देश छैन भने, अर्काको देश भनी भनिकन अब त्यो उनलाई हुने फाइदा चाहिँ किन चाहिँ तपाईँको गुमाउने, सबैले यही ढङ्गले सोचे। होइन, जस्तो अहिले चाहिँ रुसी सेनामा नेपाली भर्ती भइरहेको कुरा छ, होइन, भर्ती किन गर्छ त मान्छेले भन्छ भने, इन्डियन र ब्रिटिसलाई त बेचिरहेछ नि, होइन, देशकै नागरिक बेच्ने शासक यस्तो अपराधी वर्ग र त्यसको रगतबाट आएको पैसा तलब खाने मान्छे, अनि यसको कुरो कसैले मान्छ? अमेरिकन सेनामा छन् सर, यिनले अमेरिकनको कुरो नगरे मात्रै हो। मैले त अस्ति भने पनि सार्वजनिक रूपमा, मेरै नातिदार तिनजना अमेरिकन सेनामा छन्, अमेरिकामा गएका, डिबी भएर गएका मान्छेहरू अमेरिकन सेनामा छन्, धेरै देशले भर्ती गरेका छन्। खालि अहिले रुसको कुरो मात्रै के किन आइरहेछ त भन्छ भने, अमेरिकनहरूले उछाल्न लगाइरहेछन् भुरा नीति कारणले गर्दाखेरि, त रुसले यिनको कुरा किन सुन्ने? यिनी जब मान्छे बेच्ने अपराधी हुन् र त्यसैबाट पैसा खाने अपराधी हुन्, अनि यस्तो नैतिकहीन मान्छेको कुरो सुन्छ, सबैले हेप्दै गए। मैले अघि नै भने नि, हुँदाहुँदा कहाँ आयो भन्छ भने, एनसिएल र जिएमआर जस्ता प्राइभेट कम्पनीले पनि यिनलाई कुकुर नमान्ने भए, स्थिति त्यहाँ आइपुग्यो। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा हामीले चाहिँ तपाईँको जस्तो विदेशीहरूले अब कस्तो व्यवहार गर्छन् भने बुझ्ने त्यही हो, कसैले पनि राम्रो व्यवहार गर्दैन। त्यो राम्रो व्यवहार के कारणले गर्दैन? अहिले त्यो हैसियतै यिनको छैन, जो सत्तामा छ नि, जो दलीयता भन्छ, जो दल भन्छ, होइन, न यिनको त्यो हैसियत, न यिनको त्यो औकात। यस जयशङ्कर आउँदा भएका ती संवादहरू, मैले चुच्चे नक्साको एउटा सन्दर्भ तपाईँलाई उल्लेख गरेँ, बताएँ, त्यसै गरी नेताजीहरूको दोहोरो लत्त, एकदम दोहोरो लाइन, ठुलो दबावमा यस जयशङ्कर देखिन्थे, कुन बेला भेट्ने, कुन बेला नभेट्ने, लाइनका लाइन पूर्व प्रधानमन्त्रीहरू, यी समग्र जो दृश्य देखिन्थ्यो र यो समग्र घटना, जे जस्ता सम्झौताहरू भए, जे जस्ता कमिटमेन्टहरू दर्शायो भारतले, जे देख्यौँ हामीले, त्यसमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूको भूमिका चाहिँ कस्तो देखियो तपाईँको नजरमा, एउटा लेखकको नजरमा? होइन, यस्तो हो सर, जस्तो तपाईँले भन्नुभयो नि, यिनको भेटघाट पनि जस्तो ऊ जहाँ बसिया थियो उही गए, होइन, जस्तो उनीहरूले बारम्बार चाहिँ एउटा सङ्केत के दिन्छन् भन्छ भने, यिनी हाम्रा कुकुर हुन् भनेर विश्व समुदायलाई सङ्केत दिन्छन्। जस्तो होटेलमा लाइन लगाए अहिले, होइन, पूर्व प्रधानमन्त्रीले, होइन, एउटा चाहिँ तपाईँको मान्छे आउँछ, एउटा चाहिँ मन्त्री आउँछ, पूर्व प्रधानमन्त्री लाइन लागेर भेट्न होटेलमा जान्छ, त्यो इन्डियनहरूले गराएको हो।
जस्तो तपाईको चुच्चे नक्सा भन्नुभयो हैन त्यसलाई गायब पारे हैन त्यसै चाहिँ नदेखिने तपाईको गरा उसको भ्रमणमा त्यो पनि त्यही इन्डियनले गराको हो ताकि इनहरू चाहिँ हाम्रो पकड अथवा चाहिँ हाम्रो उसबाट बाहिर छैनन् भनेर त्यो अरूलाई सन्देश त दिनुपर्यो त्यो बाहिर दिएको एउटा सन्देश हो र अब त्यो नेपालमा जो इन्डियाको अत्याचारको विरुद्धमा जो मनोविज्ञान छ हैन त्यसलाई पनि उनको सन्देश हो हैन जस्तो यो विरोधले मात्रै के तिम्रो विरोधले मात्रै के अर्थ लाग्दैन प्रतिपक्षहरूको भूमिका र मैले पनि केही देख्दिनँ मैले सुन्छु कस्तो हुन्छ सर मैले बारम्बार के भन्छु भने हामीले के बुझ्नु पर्यो एउटा मेरो आशय सत्तापक्ष त सत्तापक्ष अपराधजन्य कर्म गरिरहेको छ तपाईँ जो जसरी भनिरहनु भएको छ डेमोक्रेसी अर्थात् प्रजातन्त्र या लोकतन्त्र जे नाम दिनुहोस् त्यहाँ प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूको सशक्त भूमिका अपरिहार्य हुन्छ नत्र लुटपाट गर्छन् जनतामाथि शोषण गर्छन् मुलुकमाथि घात गर्छन् शासकहरूले त्यसकारण प्रतिपक्षले चाहिँ ठिक ट्र्याकमा ल्याउँछ भनिन्छ नि त होइन यो राजनीतिमा यहाँ पक्ष प्रतिपक्ष नै छैन सर जस्तो यिनीहरूको आफ्नो खानी भाग भन्डा लुटेको पैसा बाँडफाँडमा चाहिँ प्रतिपक्षता देखिने एउटा कुरा हो होइन राजनीतिक इस्युमा देशका इस्युहरूमा यहाँ पक्ष प्रतिपक्ष कहिले पनि छैन यो कस्तो नेपालको राजनीति भन्छ भने जस्तो 10 वर्ष हामीले देख्यौँ नि एक थरीलाई त्यो विदेशीले आतंकवादी घोषणा गर्न लगायो अर्को थरीले विदेशी दलाल पुँजीपतिबाट घोषणा गर्न लगायो मान्छे मारे यत्रो मान्छे मारे सबै मिलेर अनि त्यो मान्छे मारे दौरानमा यिनी सबैका बैठक इन्डियामा पनि चलिरहेछन् अनि जस्तो दरबार हत्याकाण्ड भयो बाटो क्लियर गरे यत्रो नेपाली मारे थला पारे अनि यिनी सबैले लगेर चाहिँ 62 सालमा त जोड्या त हो नि त तिमीहरू एउटै हो भनेर जोड्या त हो बस उनको पक्ष र प्रतिपक्ष भूमिका त्यही हो होइन नेपाली मार्ने देश लुट्ने र देशका विरुद्ध अपराध गर्ने मामिलामा यिनी प्रतिपक्ष पक्ष काहीँ पनि छैनन् बाँकी आफ्नो स्वार्थमा छन् यिनलाई अलग राखेर हेर्नु छैन त्यो नै आत्मघाती चिज हो र अझ त्योभन्दा पनि भन्न नचिन्नु चिन्नु भयो जरुरी छैन जस्तो त्योभन्दा पनि मलाई अझ चाहिँ अगाडि के बच्चो हुन्छ भने अहिले चलन चल्तीको जो प्रजातन्त्र लोकतन्त्र भन्छन् यो नै आफैमा एउटा पाखण्ड होइन यो न प्रतिपक्ष अप्ठ्यारो यिनलाई पर्यो भने न पक्ष न प्रतिपक्ष जस्तो म 2-4 उदाहरण लिन्छु बङ्गलादेशमा प्रतिपक्षविहीन चुनाव भयो चुनाव त भयो प्रतिपक्षले बहिष्कार गरे चुनाव त भयो उनलाई चाहिँ तपाईँको आवश्यक पर्यो भने त्यो पनि हुँदो रहेछ जस्तो अमेरिकामा यिनको डेमोक्रेसीमा ट्रम्पलाई उठ्न नदिनुको निम्ति कोलोराडो र चाहिँ म्यानेमा चाहिँ प्रति अदालतले त रोक्यो डेमोक्रेटहरूको न्यायाधीशले त रोके होइन चुनावैबाट वञ्चित पनि त्यहीँ गर्न सक्दो रहेछन् युरोपमा म के देख्दैछु अहिले भन्छ भने अहिले त जर्मनी र चाहिँ फ्रान्सका मिडियाहरू हेर्नुहोस् उनले जो फार राइट भन्छन् नि अब यो डेमोक्रेसीको निम्ति ठुलो खतरा भएर आयो युरोपमा भनेर चाहिँ विश्लेषण गरिरहेछन् प्रजातन्त्रको निम्ति ठुलो खतरा जसलाई उनले दक्षिणपन्थी परम्परावादी कट्टरपन्थी भन्छन् नि अर्थात् पेट्रियोटिज्म संसारमा जो वेव आउन थाल्यो हो त्यो चाहिँ खतरा हो भन्दैछन् त्यो खतरा हो भनिरहेछन् भनेपछि जस्तो बाइडेनले के भन्छ ट्रम्प डेमोक्रेसीको निम्ति खतरा हो भन्छ जर्मनी र फ्रान्समा त्यही भनिरहेछन् अहिले शासकहरूले भनेपछि म के सोच्छु भन्छ भने आखिर यिनको डेमोक्रेसी भनेको त त्यो मत लिएर बहुमतको मान्छेले चुनाव जिताएर पठाउने कुरो त रहन्छ यसलाई अप्ठ्यारो प्रणाली त्यो त रहन्छ चाहे युरोपमा फार राइट आओस् चुनावैबाट आउने हो होइन चुनावबाट आउने हो भने यिनको निम्ति खतरा किन भयो त त्यो त राष्ट्रवादी आउन् या अर्घावादी आउन् जनमतबाट आउँछ जनमत नै डेमोक्रेसी हो भने यिनको निम्ति खतरा कसरी भयो होइन ट्रम्पले त्यस्तो खाले वेब संसारमा आउन थालेको होइन आइसकेको छ मैले भने नि जस्तो त्यस्तो वेब संसारभरि वेबै त्यही हो जस्तो हाम्रो सङ्कट पनि आफ्ना चाहिँ परिस्थिति छन् आफ्ना मुद्दा छन् स्थानीय चाहिँ विशेषता छ आफ्नो संसारभरिको वेब के हो भन्छ भने जो नव उदारवाद अथवा चाहिँ पश्चिमा मूल्य मान्यताको रूपमा संसारभरि लादियो होइन यो शासन प्रणाली अथवा चाहिँ विकासका मोडेलहरू सामाजिक सांस्कृतिक नीति जो लाग्यो यसबाट दुनियाँ जसरी बर्बाद भयो नि त्यसको विरुद्धमा संसार उठिसकेको छ उठ्न थाल्यो होइन अफ्रिका त मैले पश्चिमा मुक्त भयो भन्छु अब होइन उनले घोषणा पनि भने वेस्टर्न डेमोक्रेसी फेल भयो अफ्रिकामा फेल भयो अब चाहिँ अफ्रिका जागिसकेको छ भन्न भने सिङ्गो अफ्रिकाबाट पश्चिमाहरूको चाहिँ सामरिक शक्ति पनि निकालियो जस्तो साहेल विद्रोह भन्छन् नि साहेल विद्रोह नाइजरको विद्रोहपछि पश्चिमाहरू सफा नै भयो अफ्रिकाबाट सफा नै भएको स्थिति छ अब त्यति मात्र होइन अब उनीहरू कति ठुलो सङ्कटमा तपाईँको फस्यो भन्छ भने
जस्तो अहिले अमेरिकाको चुनावमा अब ट्रम्प पक्ष रिपब्लिकनहरूले तपाईँको बाइडेनले चुनाव जित्ने भनेको अब अमेरिकाको अस्तित्व मेटिने हो भनिरहेका छन्। यिनीहरूले चाहिँ ट्रम्पले जित्ने भने डेमोक्रेसीको अन्त्य हुने हो भनिरहेका छन्। र हिजो अस्ति मात्रै मैले एउटा ट्रम्पको हेरेँ, उनले अब गृहयुद्धको चाहिँ अब्राहम के अरे लिङ्कनको पालाको परिस्थितिलाई चाहिँ कोट गरिकन अमेरिकाको विषयमा बहस सुरु गरे। माने अमेरिका गृहयुद्धमा गइसक्यो आन्तरिक रूपमा, यिनको डेमोक्रेसीले त्यो अवस्थामा पुर्यायो, यिनलाई गृहयुद्धको अवस्थामा पुर्यायो भनेपछि अब यिनी कहाँबाट टिक्ने? मैले पनि त्यस कारणले विश्वमा अलग खालको राजनीतिक मान्यता त्यो ती पक्षहरूको बोलबाला बढ्ने सम्भावना छ। अब पेट्रियोटिज्म जस्तो अहिलेको चाहिँ बहस संसारको के हुन्छ भने व्यवस्था आफ्नो परिवेश आफ्नो आवश्यकता आफ्नो सन्दर्भ अनुसार व्यवस्था आफ्ना कसैका मूल्य चाहिँ तपाईँको लाद्न पाइन्न। मुलुक र त्यो त्यहाँको सामाजिक संरचना अनुसारको व्यवस्थाको कल्पना गर्न थाल्यो। बस रुसले अहिले पुटिनले चलाएको बहस त्यही हो र संसार उनीतिर खापिएको कारण पनि त्यही हो। त एउटा बताइदिनुहोस् त नेपाल सन्दर्भमा, नेपालमा सत्ता पक्ष प्रतिपक्ष र सोनाम धन्ने कथित यो पश्चिमा पालित पोषित भनिन्छ तपाईँले अघि दाना पानीबाट चल्ने ती खाले बुद्धिजीवी केही त्यस्ता खाले मिडियाहरू जो पश्चिमाहरूले लगानी गरेका छन् हामीका पनि त्यो त प्रमाणित छन्, ती मिडियाहरू के भन्छन् भने भारतमा भाजपाको उदयसँगै नेपालमा हिन्दू राष्ट्र, यो म अलिक खुलेरै विषय तपाईँलाई उठान गरेँ, र राज संस्था स्थापित गरेर नेपालको परिवर्तित डेमोक्रेसीलाई खतम पार्न चाहन्छ भारत भन्ने कोणबाट बारम्बार त्यो आवाज उठाउने एडभोकेसी गर्ने कसले? सत्तापक्ष सिंहदरबारमा लुटी खाएको वर्ग अनि प्रमुख प्रतिपक्ष सम्बन्धित मानिसहरू र पश्चिमा कुनै न कुनै ढङ्गले गाइडेड दाना पानी खाएका, चाहे ती कथित बुद्धिजीवीका नाममा हुन् या कुनै वादका नाममा हुन् या मिडिया सञ्चालन गरिरहेका मानिसहरू जसको अस्तित्व सङ्कटमा छ, उनीहरू यसो भन्थे विचार त्यो प्रभाव पनि गरिरहेको, बोलेको लेखेको पनि सुनियो पढियो देखियो। तर यथार्थमा अहिले जयशङ्कर आउँदा त यही सत्तापक्ष प्रमुख प्रतिपक्षलाई नै लोलोपोतो गरेर गएको देखियो, त्यस्तो विचार बोक्नेलाई त भेटेको समेत देखेन, अरू त हुल्काहुल भेटेको देखियो, ढाडस दिएको देखियो। यी सब चिज हेर्दा के हो यो यो अलिक तपाईँको नजरमा एउटा लेखकको नजरमा यो विषयलाई कसरी हेर्नुपर्छ? कस्तो भन्छ भने तपाईँले भने जस्तो यो यो भ्रमतिर सिर्जना गरिरहेछन् भन्छ भने उनीहरूमा वास्तविक रूपमा जहाँ सङ्कट आइरहेछ, जहाँ उनीहरूको पतन भइरहेछ, त्यो चिजलाई जोगाउनको निम्ति यिनले चाहिँ झुट्टा कुराहरूमा चाहिँ उ गरिरहेछन्। जस्तो नेपालको मनोविज्ञान कस्तो छ भन्छ भने अब इन्डियनहरूको अत्याचारले गर्दाखेरि तपाईँ इन्डिया विरोधी मनोविज्ञान छ, त्यस कारणले अब त्यसले चाहिँ विरोधी मनोविज्ञान छ नेपालीको मनोविज्ञान छ। यत्रो लगानीका बावजुद पनि किन त साराका सारा मान्छे राजनीतिक प्रशासनिक सुरक्षा संयन्त्र अलिअलि फुर्तीफार्ती गर्ने सबै तपाईँले भने चाहिँ कलौ अर्थात् दाना पानीवाला छन् भन्छन्, अब किन कसरी? मैले नेपाली जनताको मनोविज्ञान भनेको होइन, सत्ता त सबै उनले किनेर उनकै मान्छेहरू हुन्, सत्ता जम्मै अब उनका पनि हुन् पश्चिमा पनि हुन् सबैका हुन्, तर मैले आम जनताको मनोविज्ञान भने अब यिनीहरूमा सङ्कट आयो भने के गर्छ भन्छ भने जस्तो एउटालाई देखाएर त्यो सङ्कटलाई चाहिँ तपाईँको अगाडि बढ्नबाट रोक्न कोसिस गर्छ। जस्तो तपाईँको म एउटा पुष्पकमलको दुई चार दिन अघिको एउटा अभिव्यक्ति सुनाउँछु। अब उनीहरूका विरुद्ध जस्तो एउटा विद्रोहको भावना जस्तो आइरहेछ नि त, थप्पड हान्नेदेखि लिएर तपाईँको कसैलाई मुक्का हान्न थाले, भोलि लात हान्छ होइन, पर्सि गोली हान्छ, अब चाहिँ त्यही बालकुमारी घटनाहरू भयो, अनि चाहिँ ऊ उनको छोरीको के अरे नातिनीको बिहाको कुरो आयो, सारा यिनी अपराधहरू जब आउँछन् नि उनी के भन्छन् भन्छ भने गणतन्त्र र लोकतन्त्रमाथि खतरा आयो भन्छन् होइन, त्यो के भन्या भन्छ भने त्यो हामीमाथि खतरा आयो भन्या हो क्या, होइन हामी विरुद्ध चाहिँ जनमत चाहिँ एकहोरिन थाल्यो, हामी विरुद्ध खतरा आयो भने हो, तर त्यसलाई उनले लोकतन्त्र भने जोड्छन् होइन, गणतन्त्र भने जोड्छन्। जस्तो अहिले तपाईँले भनेका यिनी चाहिँ जर्ज सोरोसले के अरे लगानी गर्ने मिडियाहरू, यिनको के हो त्यो एक त चाहिँ त्यो लगानी जोगाउने ओपन सोसाइटी, ओपन जर्ज सोरोस ओपन सोसाइटी 100 बढी संस्थामा चाहिँ तपाईँको उसले लगानी गरेका छ यहाँ, र ठुला भन्ने सबै मिडियाहरूमा यिनको चाहिँ करोडौँको लगानी छ जर्ज सोरोसको।
जर्ज सोरोस व्यक्ति जबकि तपाईँको एलन मस्क चाहिँ अमेरिकाको त्यो अरबपति उसले पनि अमेरिकाको सबभन्दा खतरनाक व्यक्ति अमेरिकाको निम्ति खतरा हो भन्छ जर्ज सोरोस अमेरिकाको निम्ति खतरा हो भनेर चाहिँ एलन मस्कले भनिरहेछ यिनै चाहिँ यत्रो पैसा खाइरहेछ नि यहाँ यिनी बौद्धिक बुद्धिजीवी भन्नेहरू अब यो सङ्कट टार्ने एउटा उपाय हो तर यो टर्दैन भने मलाई विश्वास कहाँ छ सर भन्छ भने के म यो जस्तो मैले त अलिकति विश्वको उनीहरूका लागि यो सङ्कट सङ्कट यति गहिरो भयो कि अब यिनीहरूले उनीहरूले टार्नका लागि टार्ने हो टार्ने र विषयान्तर गर्ने जस्तो तपाईँको मान्छेलाई अल्म ल्याउन उनले के गर्छन् भन्छ भने मूलभूत चाहिँ तपाईँको अन्तर्विरोधमा चाहिँ ध्रुवीकरण नहोस् भनेर होइन आफ्नै किताभित्र चाहिँ लडा जस्तो गर्छ मैले 10 वर्षको कुरा गरेँ नि उनले त आफ्नै ग्याङलाई लडा जस्तो गरे होइन आखिर शीर्ष तहमा त कसैले कसैलाई मारेन सबै जनतै मारे नेपाली मारे सेनाका सिपाही मारे पुलिसका सिपाही मारे माओवादीका कार्यकर्ता मारे काङ्ग्रेस एमालेका तलका कार्यकर्ता मारे माथि त कसैले कसैलाई छोएन र अहिले पनि त्यो लडाइँलाई विषयान्तर गर्नुको निम्ति यिनले यस्ता विवाद र यस्ता झगडा निकालिदिइरहेका छन् होइन जस्तो कहिले पुस्ताको लडाइँ भन्छन् होइन जस्तो पार्टीभित्र सरकारमा पुस्ताको लडाइँ भन्छन् होइन लडाइँ त्यो दृष्टिकोण दिमागको न हो यिनले पुस्तामा बराल दिन्छन् मान्छे उमेर केही होइन राजनीतिमा उमेरले गर्ने होइन नि त्यो त सोचले दिमागले गर्ने हो उनी त्यो बहसमा आउन नदिन उनी उमेरको कुरो ल्याउँछन् अब यो व्यवस्था प्रणीतको आपराधिक चरित्रलाई ढाकछोपमा उनी शासकीय मोडेलमा बहस गराउँछन् यो प्रत्यक्ष निर्वाचित नभएको कारणले यस्तो भयो भन्छन् होइन होइन जस्तो अहिले मेरो आफ्नो अहिले मूल्याङ्कनमा जस्तो अहिले कान्तिपुर र रविको चाहिँ तपाईँको आइरहेछ खेल ट्याक्कै त्यही होइन यिनलाई सबै कुरो थाहा हुन्छ सबै थाहा हुन्छ जस्तो कान्तिपुरले अहिले जे लेखिरहेछ नि होइन यसकै दर्जनौ सहकारीहरू छन् होइन यसलाई थाहा हुँदैन यिनी कुरा तर कतिखेर ल्याउने भन्ने अर्कैको आदेश हुन्छ होइन उनलाई जुन बेला यस्ता चिजहरू बाहिर ल्याउन चाहिँ आदेश दिइन्छ त्यही बेला ल्याउने सबैले अनि यसले के गर्छन् उनीहरू भन्छ भने नेपालीहरूलाई नितान्त गलत मुद्दामा विभाजित गर्छन् ताकि उनका विरुद्धमा होइन मान्छे ध्रुवीकृत हुन नसकोस् यो खेल अन्तर्गत यहाँ चाहिँ मिडियाहरूले काम गरिरहेछन् होइन जो हौवा गणतन्त्र कसैले डिजाइन गर्छ नेपालमा बिल्कुल बेला के चर्चा गराउने कसरी लैजाने अनि त्यही डिजाइनभित्र रहेर काम गर्छन् त्यो डिजाइनभित्र गर्छन् होइन यहाँको सबै मिडिया मात्रै होइन म त तपाईँलाई मैले त तपाईँलाई एउटा उदाहरण दिउँ जस्तो अहिले पनि यो मैले कान्तिपुर रविको कुरा हेरेँ नि रवि लाप्चारको नेपाली नागरिकता छैन भने यिनलाई थाहा थिएन नागरिकता नभएको मान्छेलाई पासपोर्ट त यिनले दिए नि होइन अनि चुनाव दर्ता गर्न पनि दिए उपप्रधानमन्त्री गृहमन्त्री पनि बनाए त्यहाँसम्म पुगेपछि निर्णय गरेर चाहिँ नागरिकता छैन भने होइन किन त्यो खेल हो किन त्यति बेलै निर्णय गर्नुपर्ने थियो जस्तो पासपोर्टको पेन्डिङ छ अहिले पनि त यो मान्छेलाई के स्थापित गराउन खोजेको कि यसलाई सफा होइन सर मैले एक वर्ष अगाडि सुन्नुहोस् मैले एक वर्ष अगाडि 3-4 मिडियामा बोलेँ होइन त्यो बिल्कुलै सत्य साबित भइसकेको छ आज जस्तो यो कान्तिपुर प्रदर्शन अहिले आउँदा मैले ऊ बेला भनेको के हो भन्छ भने रवि लामिछानेलाई अमेरिकनहरूले भिड बटुल्न प्रयोग गरिरहेछन् भिड बटुल्न होइन के फाइदा अमेरिकनलाई होइन एउटा नयाँ पार्टी बनाउँदैछन् उनीहरू जस्तो भिड बटुल्न पार्टी बन्छ त यस्तो पार्टी होइन यस्तो छ मैले भने भिड बटुल्न प्रयोग गरिरहेका छन् त्यो भिडले एउटा सङ्गठनको आकार लियो भने त्यो रवि लामिछानेको विदाई हुन्छ त्यहाँबाट विदाई हुन्छ अमेरिकाले आफ्ना मान्छे चाहिँ त्यहाँ चाहिँ सबै पठाइरहेछन् जस्तो हिजो चुनावकै बेला चुनावभन्दा अगाडि पनि त्यो घन्टीवाला पार्टीमा जति मान्छे छन् वा सांसद छन् नि त्यता आधा मान्छे गगन थापाका छन् यहाँबाट पठाइएका काङ्ग्रेसबाट पठाइएका गगन थापाको डिपार्टमेन्टमा काम गर्ने मान्छेहरूको सङ्ख्या आधा छ होइन अनि चाहिँ युरोप र अमेरिकामा काम गर्दै हेरेका एनजिओ कर्मीहरू पठाइएका छन् यहाँ चाहिँ तपाईँको त्यो घन्टी पार्टीमा पठाउन र जस्तो चाहिँ तपाईँको अनि चाहिँ तपाईँको के भयो भन्छ भने त्यहाँ चाहिँ पोलिटिकल टिम जस्तो रविलाई त उनले पोलिटिकल मान्दैनन् नि किन मान्दैन राजनीति होइन राजनीतिक ब्याकग्राउन्ड पनि छैन उनले विशुद्ध प्रयोग गरे त्यो रविले बुझेन होइन रवि बलिको बोको भयो क्या मेरो भनाइ त्यो उनले बुझेनन् सायद उनीमा पनि त्यो महत्त्वाकाङ्क्षा मैले अहिले सम्झिन्छु चाहिँ मलाई असाध्य खड्किन्छ उनको दाइले भनेको कुरा त्यो बेला यो कसको भरमा पार्टी बनाइरहेछ अगाडि बढ्न खोजिरहेछ मैले केही पनि बुझ्दैन होइन अब ब्याकमा चाहिँ कुनै चाहिँ गतिलो राजनीतिक यताउति मान्छे केही पनि छैन यो काहीँ फस्छ कि भन्ने मलाई डर छ भनेर चाहिँ हरिशरणले भनेको कुरो मैले सुनेको थिएँ होइन त्यो सबै देखिन थाल्यो अहिले अनि के भयो भन्छ भने पछिल्लो कालमा सोडिमलाई पठाए भन्नुहोस् न सोडिम गए काङ्ग्रेसबाट विद्रोह गरे नाटक गरे सोडिम गए
स्वर्णिम गए र पछिल्लो कालमा यो यो जस्तो कान्तिपुर प्रकरण किन आयो भन्छ भने मैले एक वर्ष अगाडि भनेको कुरा मैले जोड्छु। स्वर्णिम वाग्लेलाई उपसभापति बनाइसकेपछि कान्तिपुरले यो कुरो बाहिर ल्याइरहेछ। किन भन्छ भने त्यो भ्याकुम पूर्ति गर्ने क्यान्डिडेट उपसभापति बनिसक्यो अब, होइन सभापतिमा त्यहाँ विवाद हुन सक्ने सम्भावना त उनले बन्द गर्थे नि। भनेपछि त्यो मात्र होइन, मैले सुनेको अब यो म सम्हाल्न सक्छु भनेर स्वर्णिम वाग्ले बोलिरहेछन् त्यहाँ। त्यस्तो केही भयो भने सभापति म चाहिँ सम्हाल्न सक्छु भनेर चाहिँ भनिरहेछन् त्यो। भनेपछि अब त्यही मिसनको निम्ति उनलाई प्रयोग गरे हो। अब उनलाई चाहिँ अमेरिकनहरूको त्यो खेल के हो भन्छ भने जस्तो नेपालको भू राजनीति विश्वभरि जो अप्ठ्यारो पर्दै गयो नि उनलाई, उनले यस्तो ग्रिप खोजिरहेछन् नि अमेरिकनहरूले जसले आँखा चिम्लिएर उनको मिसनलाई अगाडि बढाइदियोस्। त्यो यिनी दलबाट भयो किन के प्रयोजनका लागि उनीहरू त्यस्ता मानिस खोजिरहेका छन्। अमेरिकनहरू के चाहन्छन् नेपालमा, नेपालभित्र चिन विरुद्धको एउटा चाहिँ लडाइँ चाहन्छन्। मैले बुझेको सारमा अरू केही छैन, उनको इन्ट्रेस्ट अरू केही पनि छैन। चिनलाई कमजोर बनाउनुको निम्ति नेपालको भू राजनीति प्रयोग गर्ने जस्तो मैले बारम्बार भन्छु नि। यसका लागि एडभोकेसी गर्ने काङ्ग्रेसभित्रैको ठुलो जत्था छ। एमाले स्वयं सरकारमा सामेल हुँदा उसले एमसिसीलाई अगाडि बढायो, अनि यहाँका कम्युनिस्ट हौँ भन्नेहरू एमसिसीमा गौरवै गरेको देखिन्छ। अब काङ्ग्रेसको कुरै गर्नु परेन, मधेस केन्द्रित हौँ भन्नेहरूको त कुनै खासै हैसियतै रहेन, सहयोगी मात्रै रह्यो। त अनि के फरक पर्छ, अमेरिका त गराइरहेको छ, किन चाहियो यो नयाँ, किन चाहियो नीतिगत रूपमा गराइरहेको, नयाँ पार्टी किन चाहियो, त्यसमा कुनै पनि शंका भएन। तर के हुन्छ भने नीतिगत रूपमा चाहिँ उनको निम्ति काम गरिदिनु र ठ्याक्कै उनको मिसनमा त्यो यो जस्तो एउटा खम्पा विद्रोह भयो नि त्यही मोडेलमा चाहिँ चिनको विरुद्धमा अगाडि बढ्दिने भन्ने कुरा चाहिँ धेरै असजिलो छ यिनीहरूलाई। किन यिनीहरूको पार्टी संरचना पनि खिचडी छ, होइन पहुँच र पकड त सबैको छ, त्यो चिनियाको पनि छ, रसियनको पनि छ, अमेरिकनको पनि छ, इन्डियन पनि छ, सबै खालका मान्छे छन्। एउटै कमिसनमा ठ्याक्कै पार्टी जान सक्दैन, होइन भोलि समस्या आउँछ, अवरोध आउँछ, विभिन्न कारणले त्यो मिसन जुन रणनीतिमा बनाइएको हुन्छ नि त्यो कार्यक्रमको तहमा, त्यो तहमा जान यिनीहरूलाई गाह्रो छ। यिनीहरू के गरी खान सक्ने खालका, यी नयाँ खाले विकल्प बन्न सक्ने त्यो लायकतमा, त्यो विश्वास त्यस्तो खालको छ त नेपालको। जस्तो उनीहरूले उनको अमेरिकनहरूको मोडेल मैले के देख्छु भन्छ भने जस्तो जेलेन्स्की मोडेलमा जसरी अगाडि बढाए नि युक्रेनलाई स्वाहा बनाइदिए नि, त्यो मोडेलमा काम गर्ने ग्रिप खोज्या हो अमेरिकनले, होइन जस्तो स्वर्णिम जस्ता मान्छे त्यो के भयो भन्छ भने एमसिसीको त्यो सर्वे जो गर्यो नि प्रोजेक्ट सर्वे, होइन त्यो सुरुदेखि नै अमेरिकन टिममा काम गर्दा मान्छेहरू परे, उनकै टिमका उनकै मिसनमा सुरुदेखि आएका मान्छे परे भए। जस्तो गगनको कुरा गर्नुहुन्छ भने त्यो अमेरिकन राजदूतावासको भाषा हेर्ने हो भने विकिलिक्सको चाहिँ तपाईँको जो चाहिँ बाहिर भण्डाफर भयो नि अमेरिकन दूतावासको चाहिँ कि कन्ट्याक्ट पर्सन परे, होइन अमेरिकन दूतावासलाई सूचना दिने मूल मान्छे परे यहाँ काठमाडौँभित्रको। अब यस्ता पात्र भएपछि त भरपर्दो भयो नि त सर, ठ्याक्कै उनको कर्मचारी भयो नि तिनीहरू त, उनको कर्मचारी ठ्याक्कै कर्मचारीको रूपमा काम गरेका मान्छेहरू, त्यो पनि अन्तर्राष्ट्रिय भू राजनीति र विदेश मामिलामा एउटा स्पष्ट दृष्टिकोण बोल्दै आएका मान्छेहरू, बोल्दै आएका उनीहरू बोल्न हिचकिचा पनि छैनन्, बोल्न डराएका पनि छैनन्। त्यस कारणले त्यो ग्रिप बोल्न डराएका छैनन् भन्यो कि हामी यसकै हौँ भन्नमा गौरव गर्छन् भन्न, बिल्कुल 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 त्यो गौरवै गरेछन्, त्यो उनीहरूले गौरवै गर्छन् हो त्यस्तो खालको। किन भू राजनीति यति जटिल भयो कि विश्व, यसको अर्थ के, नेपालीहरू चाहिँ बेवकुफ छन्, यसको अर्थ सब चिज बुझ्दैनन् अथवा उनीहरूलाई जे भने नि मान्छन् भन्ने तपाईँलाई लाग्यो? उनीहरूले हेपेको हो जस्तो नेपालीहरूलाई, नेपालीहरूको त्यो समस्या पनि हो, उनको मात्रै होइन सर, होइन जस्तो नेपालीहरूको अब कमजोर चेतना, अवसरवादी प्रवृत्ति, सानातिना कुराहरूमा बिक्ने जति समस्या छन् नि यो सबैलाई प्रयोग गर्न सकिन्छ भन्दा भन्दै उनीहरू कहाँ पुगे भन्छ भने यो बिल्कुल पशुहरूको झुन्ड हो, यो नेपाली भने पशुहरूको झुन्ड हो। यसलाई ठिक छ अहिले उफ्रिन्छ, एकछिन लागेको कुरा बिग्रिन्छ, भोलि बिर्सिन्छ, होइन विकल्प। काङ्ग्रेस तपाईँको नजरमा, काङ्ग्रेस कम्युनिस्ट अब जस्तै 34 वर्षदेखि उनीहरू छन् नि काङ्ग्रेस र कम्युनिस्ट, त्यस कारण यी बदनाम भए भनेर नयाँ वैकल्पिक आफ्नो प्यादा शक्ति खोजेको भन्न खोज्नु भयो तपाईँले? हो उनीहरूले सबैले आफ्ना प्यादा, जस्तो इन्डियनहरूको निम्ति सबभन्दा अनुकूल पात्र यही पुष्पकमल, होइन इन्डियनहरूका लागि, इन्डियनहरूको निम्ति त्यो इन्डियनले प्रधानमन्त्री बन्दै नबन्दै पनि भन्या हुन्, हाम्रो निम्ति सबभन्दा अनुकूल पुष्पकमलै हो भनेर श्याम शरणले उही बेला भनेको छ नि। त्यो उनीहरू किन भन्छन् भन्छ भने 10 वर्ष चाहिँ पालेका छन् उनीहरूले, यत्रो अपराध गराएका छन् नि,
अनि त्यो पालेर खाएर चाहिँ त्यो अपराध गरेर यहाँसम्म ल्याइएको मान्छेले त दायाँ बायाँ गर्न त सक्दैन, चाहेर पनि सक्दैन। कमी कमजोरी उसको सबै थाहा छ, सबै थाहा छ होइन, सबै रेकर्ड छ उनको हातमा छ जम्मै होइन, तुरुन्तै सिद्धिन्छन्। त्यस कारणले उनको निम्ति सबभन्दा अनुकूल पुष्पकमल होइन, जस्तो अमेरिकनहरूको सबभन्दा निम्ति अनुकूल मैले भने नि घन्टीको वरिपरि जो जोड्न खोजेका छन् त्यो किता होइन, अर्काले अर्को यो ध्रुवीकरणतिर गयो विश्व। किन भन्छ भने विश्वको भूराजनीतिले सबै शक्तिहरूको स्वार्थलाई नराम्रोसँग विभाजित गरेका छ, जस्तो युरोपियन र अमेरिकनको स्वार्थ पनि एउटै छैन होइन, विश्वको भूराजनीतिमा छैन, इन्डियनको छैन, जो ध्रुवीकरण अप्ठ्यारो बन्दै गएको छ नि त्यसले गर्दाखेरि नेपालमा आफ्नो ढङ्गले कोसिस उनीहरूले गरिरहेछ। मिसन 84 भनेर कयौँ मानिस कयौँ पार्टीका नेताहरू दौडिरहेछन्, त यसको अर्थ यदि सहज ढङ्गले विक्रम सम्बत 2084 सालमा चुनावमा देश गयो भने, मैले भने यो संविधान रह्यो भने यो व्यवस्था बाँच्यो भने भन्ने शर्तमा मैले प्रश्न गरेँ तपाईँलाई, किनभने राजनीति हो कुन बेला के हुन्छ थाहा हुँदैन नेपालको, यदि त्यस्तो भयो भने के काङ्ग्रेस र कम्युनिस्टलाई विस्थापित यी नयाँ खालेले गर्छन् त, नयाँ त्यो त्यो ठाउँमा प्रवेश गर्ने हैसियत राख्छ यो स्वतन्त्र जस्तो पार्टीले? सुन्नुहोस्, यो अलिकति गहिरो प्रश्न हो, मैले तपाईँको यो दुईवटा कुरालाई मैले अलिकति आफ्नो मेरो बुझाइ, पहिलो कुरो मिसन 84 भन्छन् नि यिनको अब 81 कट्न पनि मैले सम्भव देख्दिनँ, 81-82 कट्न पनि मैले सम्भव देखिनँ विश्वको व्यवस्था कि नेता मतलब व्यवस्था नेता सबै सबै होइन। किन भन्छ भने परिस्थिति जसरी अगाडि बढ्यो नि संसारको, मैले भने नि अब त्यसमा कुनै दिन लामो छलफल गर्नुहुँदा त्यो परिस्थिति नेपालमा पनि आइसकेको छ, नजिक आइसकेको छ, त्यसले यो अपराधी वर्ग र यो व्यवस्था र यो चाहिँ साम्राज्यवादी कित्ताले परिचालन गरेको यो कुनै पनि तत्त्वलाई एक्सेप्ट गर्नेवाला छैन, किन परिस्थितिले आफ्नो क्यारेक्टरको मान्छे खोज्छ, भोलि परिस्थिति जस्तो भन्छ उसले आफू सुहाउँदो क्यारेक्टर खोज्ने हो। त्यस कारणले गर्दाखेरि यिनीहरूको कसैको सम्भावना मैले देख्दिनँ, नम्बर एक मेरो कुरा। दोस्रो तपाईँले विकल्प भन्नु पनि विकल्पको बुझाइ हाम्रो अत्यन्तै सतही भयो भन्छु मैले, किन विश्वको वे अफ डेभलपमेन्ट भन्छ नि विकास जसरी भइरहेछ नि दुनियाँको, यो हेर्न नसक्दा विकासको प्रवाह त्यो प्रवाह जसरी दुनियाँ अगाडि बढिरहेछ यो हेर्न नसक्दा हाम्रो विकल्पको खोजी एकदमै सतही छ होइन। मैले दुई तिनवटा कुरा देखाएर यसलाई मेरो आफ्नो बुझाइ जो भन्दै गएको थिएँ, यद्यपि यो निष्कर्षमा म फाइनल्ली म चाहिँ पुग्न केही समय बाँकी छ, त म के देख्छु भन्छ भने नेपालमा परम्परागत रूपमा हामीले देखेको आन्दोलन नेपालमा अब हुँदैन, परम्परागत उस बेलाको पुस्ताकाको जस्तो त्यस्तो आन्दोलन हुँदैन, किन यिनले नेपाली बाहिर निकालिसके, एउटा डिजाइनमा नेपाली बाहिर निकालिसके, गाउँघर पुरै शून्य छ, खाली छ, सहर बजारको मान्छेबाट आन्दोलन हुँदैन, निर्णायक आन्दोलन सहर बजारको मान्छेबाट हुँदैन। यहाँ पनि कस्तो छ सहर बजार भन्छ भने व्यावसायिक मान्छेहरूको बाहुल्यता हुन्छ, त्यो मान्छे सधैँभरि आन्दोलनमा आउन सक्दैन, त्यसमा पनि मान्छेका आफ्ना चाहिँ चेतनाका सीमाहरू छन्। त्यस कारणले हामीले परम्परागत आन्दोलनको कल्पना गर्न छोड्नुपर्छ भन्ने चाहिँ एउटा मेरो कुरा होइन। दोस्रो त्यहीसँग जोडिएको मेरो अर्को कुरा के हो भन्छ भने मैले विश्वको भूराजनीति भने नि नेपालको पनि कस्तो छ भन्छ भने तल जग हेर्ने हो भने अब यिनी टेक्ने ठाउँ कहीँ पनि छैन, एउटा त माथि भनेको अहिलेका नेता जो सत्ता व्यवस्था सत्ता व्यवस्था सत्ता र व्यवस्था माने एउटा पाटो पश्चिमा मूल्य मान्यताका विरुद्ध संसार विद्रोह सुरु भयो र त्यो लगभग चाहिँ पश्चिम विरुद्ध चाहिँ एकरो भइसकेका छ। मलाई लाग्छ तपाईँ देशहरूको अहिले पनि नक्सा हेरेर सङ्ख्या हेरेर तपाईँ हिसाब किताब गर्नुहोस्, 90% दुनियाँ पश्चिमका विरुद्ध एकजुट भएर खडा भएको छ, जसलाई साउथ साउथ भनिरहेछन्, अहिले साउथ साउथ भनिरहेछन्, युरोप र अमेरिका जापान छोडिकन केही विकसित देश छोडिकन जो बाँकी संसारको भूगोल गरिन्छ नि त्यो ठ्याक्कै पश्चिमा विरुद्ध मूल्य मान्यता सिद्धान्त दर्शन सबै पश्चिमका विरुद्धमा खडा भइ नै सक्यो होइन। अब त्यो ध्रुवीकरण एकातिर त्यो ध्रुवीकरणको असर अब नेपालमा पर्दै गयो र यिनको टेक्ने जमिन छैन, एउटा यिनको टेक्ने जमिन छैन अब, दोस्रो चाहिँ यिनीहरू कस्तो भन्छ भने राज्य प्रणालीका सबै निकायहरू पुरै अपराधीकरणको चाहिँ शिकार भए, जस्तो न्यायालयमा न्यायाधीश छैन, कर्मचारी तन्त्रमा कर्मचारी छैन, पार्टीभित्र कुनै नेता भन्न लायक मान्छे छैन होइन, सबै स्वाहा भयो।
त्यसैले मैले देखेको के हो भन्छ भने राज्यका संयन्त्र सबै तस नस सबै विश्वासयोग्य कोही रहेन एउटा पनि रहेन त यसको अर्थ परिवर्तन हुँदा यो कायापलटै गर्नुपर्ने हुन्छ ए टु जेड अब पुरै पुरै मैले जानुपर्छ भन्ने कायापलट गर्ने कायापलटै हो अर्को के पनि होइन यो विकल्प चाहिँ यो सतहभित्र विकल्प हामी जाँदैन जाउँ बसमा पहिले सम्झौतावाला होइन भन्न पर्छ असम्भव असम्भव अब यो कायापलट कसरी हुन्छ त भन्ने हो क्या अब यो चाहिँ अलिकति बहसको कुरा छ मैले के देख्छु भन्छ हाम्रा तिनवटा मेजर समस्या देशका एउटा मैले बारम्बार भन्छु हाम्रो आफ्नोपन हाम्रो मौलिकताको एउटा समस्या छ होइन जे छ देशमा सबै आयाती चिज मात्रै छ दोस्रो समस्या विदेशी शासन होइन घुमाई फिराई धेरै थेरै प्रत्यक्ष प्रत्यक्ष सुगौली सन्धिपछि नेपालमा शासन गर्ने विदेशी तत्त्व हो अहिले खुलेआम उसैले गरिरहेछ यी जयशङ्करको देख्नुभयो नि बिल्कुल यिनका चाहिँ तपाईँको खडदार र चाहिँ तपाईँको बैदारको रूपमा दर्शन गर्न त होटेलमा त यिनी जानुपर्ने अवस्था छ दोस्रो नव औपनिवेशिकता देशको समस्या तेस्रो समस्या मैले जो भने नि अब नेपाली सबै निकालिसके ठुलो चाहिँ तपाईँको आन्दोलन जो हामीले देख्यौँ नि त्यो हुनसक्ने अवस्था छैन भनेपछि हुने कसरी त हुन्छ भने माथिबाट चाहिँ तपाईँको विद्रोह अब नेपालमा विद्रोह त्यो त्यो बाटोतिर गयो माथि किन सत्ताको सेन्टरबाटै विद्रोह हुन अब आवश्यक देखियो र त्यो हुन्छ सत्ता भने जो पावर सेन्टरको रूपमा परिचित छ होला त्यो सेन्टर भनेको आर्मी हुनसक्छ त्यो सेन्टर भनेको ब्युरोक्रेसी हुनसक्छ त्यो सेन्टर भनेको जस्तो पूर्व राजादेखि पनि दरबार पनि हुनसक्छ त्यो सेन्टर भनेको अर्को केही पनि हुनसक्छ तर पावरको माथिल्लो सेन्टरबाटै विद्रोह हुन्छ अब हुने नै त्यहीँबाट हो मैले यसलाई अहिले मेरो आफ्नो रिडिङमा मैले विश्वका तिनवटा मोडेलहरूलाई अब नेपालमा जोड्नुपर्छ भन्ने बस्छौँ एउटा चाहिँ साम्राज्यवाद विरोधी लडाइँ यहाँ विदेशीहरूलाई निर्मूल पार्नको निम्ति यो हस्तक्षेपलाई बोलिभारियन जो आन्दोलन हो त्यो मोडेललाई अलिकति हामीले नेपाली पनमा कसरी ढाल्ने भन्नेमा स्पेनिस साम्राज्यवादका विरुद्धमा सिङ्गो ल्याटिन अमेरिकाभित्र जो उभार आयो नि अहिले पनि सिङ्गो ल्याटिन अमेरिकाको विचार भनेको बोली सिमोन बोलिभारको विचार हो र उनीहरू त्यही विचारबाट नै अहिले स्वतन्त्र भए सिमोन बोलिभार बोलिभार र अमेरिकन पन्जाबाट निस्किए अहिले र दोस्रो मैले हाम्रो समस्या भने पावर सेन्टरबाट हिट गर्नुपर्छ यिनीहरूलाई तर मासको आन्दोलनले हुँदैन यहाँ मान्छे छैन बस्नै दिएन यिनीहरू एउटा रणनीतिबाट बस्नै दिएनन् र माथिबाट हिट गर्नुको निम्ति यो कद्दाफी मोडेल होइन कर्नेल कद्दाफीले अरब राष्ट्रवाद अथवा अरब एकताको नाममा सत्ताभित्र जो अमेरिकन पिट्ठु थियो नि त्यहाँ राजा त्यसका विरुद्ध जो सैन्य विद्रोह गरे र उनी चाहिँ अरब जगतका आइकन हुन् अमेरिका विरुद्ध अरब जगतको आइकन हुन् र कद्दाफी मोडेलमा एउटा विद्रोहको चाहिँ तपाईँको एउटा सोचमा हामी जानुपर्छ दोस्रो कुरा मैले देखेको र मैले देखेको तेस्रो के हो भन्छ भने हाम्रो समस्या समग्र हो जस्तो हाम्रो समस्या के हो भन्छ भने अब रसियनहरूले डिअस्ट्रियलाइजेसन भने होइन मैले भन्छु हाम्रो आयातितपनाको जो समस्या छ नि यो विचार दर्शनदेखि लिएर मूल्य मान्यता दल प्रजातन्त्र सबै मोडेल यसलाई उन्मूलन गर्नुको निम्ति जगैबाट उन्मूलन गर्नुको निम्ति हामी इरानी मोडेलबाट हामीले सिक्नुपर्छ किन इरान अहिले शक्तिशाली भएको कारण त्यति हो सर र इरानमा अहिले जे छ नि 79 जो इस्लामिक रिभोल्युसन भयो यद्यपि उनीहरूको इस्लामिक रिभोल्युसन हो होइन अब त्यो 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 विषयवस्तुसँग हाम्रो केही सम्बन्ध छैन तर त्यो रिभोल्युसनको विशेषता के हुन्छ भने जरैबाट पश्चिमा प्रभाव उन्मूलन गरिदियो नि र आज मैले चाहिँ 7-8 महिना एउटा पढाएको थिएँ उनीहरू कस्तो गर्व गर्छन् भन्छ भने जस्तो अहिले देखिरहेछौँ नि तपाईँको अमेरिका हुतीसँग डराइरहेछ लाल सागरमा यत्रो हमला भइरहेछ हुतीसँग डराइरहेछ हुतीसँग किन डराइरहेछ भन्दाखेरि त्यो इरानसँगको डर हो र इरानसँग अमेरिका फस्यो भने अमेरिका डुब्छ मलाई त्यो विश्वास छ होइन यो 7-8 महिना पहिले चाहिँ एउटा इरानको रक्षा मन्त्रीले भनेको कुरा मलाई चाहिँ खट्किन्छ पटक पटक मैले धेरै पटक उठाउँछु अमेरिका र इरानका बिचमा युद्ध भयो भने हामी जित्छौँ भनेका छन् उनले अनि मलाई कौतूहलता जाग्यो कसरी जित्छ इरानले त्यत्रो अमेरिकालाई भन्दाखेरि उनले गजबको तर्क के दियो भन्छ भने अहिले इरानसँग जे छ होइन आइडियोलोजी पोलिटिकल सिस्टम अर्थतन्त्र र प्रविधि युद्ध प्रविधि सहित जति छ त्यो इरानको आफ्नो छ मौलिक छ यहाँभित्र पेन्ट्रेसन गर्ने अमेरिकनहरूलाई काहीँ पनि लुपहोल छैन त्यसैले हामीसँग के छ उनीहरूलाई थाहै छैन तर त्यो सुलेमानीको हत्या भर्खरै त्यो 103 बढीको त्यो सम्हार यी सबै हेर्दा प्रभाव त छ भन्ने अर्थ लाग्छ उनीहरूको पकड होइन उनले बाहिर गरे सर उनले मैले भन्न खोजेँ इरानभित्र यिनले हात हाल्न सक्दैन भित्र हाल्न सक्छ इरानभित्र आक्रमण गर्न यिनले सक्दैनन् अब
किन अब त पछिल्लो अवस्थामा आउँदा उनले बाहिर मारे जस्तो सुलेमानीलाई इराकमा मारे अस्ति अर्को चाहिँ उसलाई चाहिँ इराकमै मारे हैन त्यही भएर इराकले अमेरिकन ट्रुप तुरुन्त निकाल भनेर हिजो मात्रै वक्तव्य निकालेका छ अमेरिका इराकबाट पनि निकालिँदैछ प्रक्रिया सुरु भयो माने उनीहरूले इरानलाई छुन सक्दैनन् त्यो के कारणले आयो भन्छ भने त्यो के रिभोल्युसन भनौँ त्यसलाई त्यो जगैबाट चाहिँ तपाईँको जो हिजो विदेशी पनि थियो नि त्यसलाई उन्मूलन गर्ने यो तिनवटा मोडेललाई नेपालको आफ्नो मौलिकतामा संश्लेषण गर्नुपर्छ भन्ने हो म एउटा इरानी क्रान्तिको मोडेल एउटा चाहिँ कर्नेल कद्दाफीको विद्रोह र सिमोन बोलिभारको विद्रोह यो तीन चिजलाई नेपाल किन हाम्रो तीन समस्या यही हुन् एउटा चाहिँ वैदेशिक अनौपचारिकताको समस्या हो एउटा चाहिँ आन्दोलनको गुन्जाइस कमजोर भएर गइसकेका छ अब त्यो विद्रोह माथिबाटै हुनुपर्छ र मैले त भन्छु एउटा सुझावको हकमा म त भन्छु त्यो बागडोर सेनाभित्रका देशभक्तहरूले ल्याउन् होइन यो भूमिका खेल्नुपर्ने बेला हो यो सेनाभित्रैबाट यो भूमिका खेल्नु पर्यो सेनाले गर्दैन भने विद्रोह गर्नु पर्यो अब देशको निम्ति विद्रोह गर्नु पर्यो होइन त्यो ठाउँमा नेपाल पुग्यो परिस्थितिले पुर्याउँदैछ नै नेपाल पुगिसक्यो म त्यो भन्ने होइन त्यसको विकल्पै छैन विकल्पै छैन अरू कुनै पनि कोणबाट अब नेपाल चाहिँ तपाईँको यो सङ्कट समाधान हुँदैन हामी यिनै अपराधी यसैलाई डेमोक्रेसी भन्ने होइन मान्छेहरूको बिचमा विकल्प खोज्यो भने मलाई लाग्छ त्योभन्दा मूर्खता र बौलट्टी पनि केही पनि हुँदैन यस्तो चिज देख्दा देख्दै पनि हामी विकल्प यिनीभित्रै खोजौँ भने चाहिँ हामी जस्तो नालायक मान्छे कोही पनि हुँदैन संसार गुणात्मक नयाँ पुस्ता दोस्रो तेस्रो चौथो पुस्ता यसबाट हुन सक्छ कि भन्छन् नि त एकाल असम्भव होइन यस्तो छ सर यस्तो छ मैले बुझेँ नि तपाईँको युग नै एउटा मोडबाट जस्तो एउटा चरणबाट अर्को चरणमा चाहिँ घुमिसक्यो मोडै बदलिसक्यो भनेपछि यस्ता पुस्ता र फुस्ताका कुराहरू मैले केही अर्थ देख्दैन यिनी चित्त शान्त पार्ने कुण्ठाहरू ओकल्ने होइन आत्मसन्तुष्टि प्रकट गर्ने कुराहरू हुन् यिनी मजाक केही चल्दैनन् यो सिम्टम त नेपालमा आज देखिया होइन यो सिम्टम त आज होइन सर सिम्टम त धेरै पनि देखिया हो नि मैले बारम्बार भन्छु बाबरामको नयाँ शक्ति किन चलेन बाबरामसँग के थिएन त्यो विदेशीले बनाइदिए पोस्टर थिएन कि भिजनेरी पोस्टर थिएन कि उनीसँग पैसा थिएन कि सबै चिज थियो साथ समर्थन थिएन इन्डियाको पनि थियो अमेरिकाको पनि डरो थियो होइन तर कहाँ गयो नयाँ शक्ति होइन अनि बिचमा आयो नि त रविन्द्र मिश्रका कुराहरू पनि आए कहाँ गए तिनी पार्टी यी चाहिँ अहिले रविको हालत के भइरहेछ कहाँ गए तिनी चिज यो केही पनि चल्दैन यो किन चल्दैन भन्छ भने यसको ग्राउन्ड भत्किसकेको छ यही मान्छेले बुझिरहेको छैन यो जो खेल खेल्छन् नि यो चाहिँ चटक देखाउँछन् नि यिनीहरू टेकेर अगाडि बढ्ने जमिनै छैन सबै चर्किसक्यो धराशय भइसक्यो अनि यो खेल चल्छ कसरी त्यस कारणले यो मैले कुनै पनि सम्भव देख्दिनँ हस् धन्यवाद छ धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो भरत दाहाल राजनीतिक विश्लेषक लेखक समसामयिक विषय केन्द्रित गरिएको संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार